स्वागत छ। म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ, जो टेलिभिजन प्रस्तुता, नेकपा एमालेका युवा नेता, पृष्ठवक्ता, सामाजिक अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ। खास गरी हामी अहिले सामाजिक सञ्जालमा एउटा भिडियो असाध्यै भाइरल भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक प्रवक्ता ज्ञानबहादुर शाही, अलि बढी परिचित हुनुहुन्छ ज्ञानेन्द्र शाही भनेर। उहाँ अस्ट्रेलिया भ्रमणका क्रममा दक्षिणी अस्ट्रेलियाको जुन संसदमा उहाँ भ्रमण गर्नुभयो र त्यहाँ पूर्व सभामुख अथवा त्यहाँ चाहिँ सभाध्यक्ष अध्यक्ष हुन्छ। पूर्व अध्यक्षलाई भेट गरिसके पछाडि त्यहाँका विभिन्न नेपाल अस्ट्रेलिया बीचको सम्बन्धका विषयमा यावत पक्षमा कुराकानी भयो। तर त्यसमा चाहिँ ज्ञानबहादुर शाहीले उनी एउटा नेपालको भनौँ न माननीय सांसदको प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि उहाँको बोल्ने शैली र समग्र उहाँले जसरी बोल्नुभयो, अङ्ग्रेजी भाषा त उहाँले खासै आउँदैन रहेछ जस्तो तरिकाले आम रूपमा मानिसहरूलाई स्पष्ट ढङ्गले त्यो भनौँ न भान पार्ने गरी त्यस्तो किसिमको शैली थियो भन्ने तरिकाले पनि चर्चा भइरहेको थियो। सीए पढेको भनेर ज्ञानेन्द्र शाहीले जसरी भन्दै आउने गर्थे, सीए फेल भएको मान्छे भन्ने तरिकाले पनि ट्रोल बनाइएको छ। यो विषयमा पुण्य गौतम सरले कसरी हेर्नुभएको छ? एउटा सांसदले हुन त इङ्ग्लिस नजान्नु अपराध होइन, अथवा बोल्नु अथवा भनौँ न जान्नुपर्छ भन्ने कुरा होला, तर जान्दै नजान्दाखेरि फेरि अपराधै गरेको भन्ने चाहिँ भन्न नमिला। तर इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा इङ्ग्लिस विश्वव्यापीकरण भइसके पछाडि एउटा भनौँ न यसको ज्ञान त राख्नै पर्छ भन्ने हिसाबले पनि एउटा माननीय सांसदले बुझ्नुपर्छ होला। त्यतातिर पनि हामीले पक्कै हेक्का राख्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब चाहिँ म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। सामाजिक सञ्जालमा अलिकति भाइरल भइराखेको भिडियो माननीय सांसद ज्ञानबहादुर शाहीको भिडियो तपाईँले पनि हेर्नुभयो होला, धेरैले उडाए। तपाईँलाई चाहिँ कस्तो लाग्यो पुण्य सर? तपाईँ हामीले चिन्दा लगभग अर्ध साक्षर, तर आफूलाई धेरै ठुलो इन्टलेक्चुअल सो गर्न चाहने, एकाडेमिक क्वालिफिकेसन पनि भरपुर छ भन्दै विगतमा शासक प्रशासकहरूलाई भेडा बाख्रा चराउने, अशिक्षित जङ्गली भनेर झाको झार्ने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी नेपालको पार्लियामेन्टको ओभर रेटेड सांसद हुन्। र उहाँको विषयमा जसरी अतिरञ्जित ढङ्गले मान्छेहरूले ओभर एक्सपेक्टेसन गरेका थिए, अस्ट्रेलियाको पार्लियामेन्टमा भिजिट गरिसकेपछि त्यो भ्रमको फोका फुटेको जस्तो मलाई लागेको छ। म यसमा बिल्कुल सन्तुष्ट छैन, खुसी छैन, ह्याप्पी छैन, किनभने नेपालको बेइज्जती यो सँगै गाँसिएको छ। ज्ञानेन्द्र शाहीजीको बेइज्जती नेपालको इमेजसँग गाँसिएको छ र नेपालको ग्लोबल इमेज अर्थात् नेपालको मेम्बर अफ पार्लियामेन्टको जुन खालको पर्सेप्सन छ, जुन खालको व्यक्तित्व छ, अस्तित्व छ, अध्ययन छ, समग्रमा खिल्ली उडेर एउटा प्याम्पर्ड चाइल्डहुडनेस देखाउने सांसद जो ओभर रेटेड छन् र उनी जहाँ पाए त्यहीँ जान्छन् र नेपालको ज्ञान चेतना लेभलको बेइज्जती गर्छन् भन्ने हिसाबले मान्छेले यसलाई इन्टरनेसनली अहिले इन्टरप्रिटेसन गरेर ट्रोल बनाएको सुनेर भारतका कतिपय मान्छेहरूले समेत जसले उनलाई मन पराउँछन् वा मन पराउँदैनन्, डजन्ट म्याटर, उनको विषयमा भनेका छन्। एउटाले त कसरी भिडियो बनाएको रहेछ भने, लेट मी इन्ट्रोड्युस माइसेल्फ, दिस इज बी ज्ञानेन्द्र शाही, द मेम्बर अफ पार्लियामेन्ट अफ नेपाल भनेर पनि उनले भन्न जानेनन्, कमसेकम आफूलाई चिनाउन जानेनन्। सवाल तपाईँले भने जस्तै म त्यसमा अग्री गर्छु, आई डु एग्री विथ यु, किनभने कमसेकम अङ्ग्रेजी आज तपाईँले नजान्नु वा जान्नु महानता वा अपराध होइन। जान्दैमा तपाईँ महान भइहाल्ने वा नजान्दैमा तपाईँ अपराधी भइहाल्ने वा कमजोर भइहाल्ने होइन। तर अङ्ग्रेजी बुझ्नु, बोल्न जान्नु तपाईँको उत्कृष्टता हो। तर तपाईँले जो आवश्यकता पनि हुन जान्छ नि अहिले इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा, होइन र? आई नो। तर मैले भन्न खोजेको के भने, जुन कुरा तपाईँमा छैन, जस्तो म अक्सफोर्ड फेलो होइन, म टियुको रिसर्च फेलो हुँ, मेरो लिमिटेसन्स छ, आई हेभ लट्स अफ लिमिटेसन्स, कि म एउटा हार्वर्ड क्याम्ब्रिजको फेलो जस्तो स्पोन्टेनियस विदाउट एनी हेजिटेसन मैले आफूलाई प्रेजेन्ट गर्न सक्दिनँ। यो मेरो लिमिटेसन होला। जस्तो खैरेको बच्चा जस्तो जो अक्सफोर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, हार्वर्डको उत्पादन हुन्छन्, त्यसरी मैले आफूलाई एक्सप्रेस नगर्न सक्छु होइन। जस्तो डाक्टर बाबुराम भट्टराईले उनले त कम्तीमा काम चलाउ इङ्ग्लिस पनि बोल्न जानेन, बाई कुक उनले आफूलाई प्रस्तुत गर्नु पर्थ्यो।
बाबुराम भट्टराईले एकचोटि अल जजिरालाई इन्टरभ्यू दिँदाखेरि मैले तपाईँलाई भनिहालेँ डक्टर बाबुराम भट्टराईको एउटा इन्टरभ्यू थियो कि त्यो प्रोनाउन्सिएसनको समस्या जस्तो होइन वी वान्ट टु इस्टाब्लिस डेमोक्रेसी थ्रु दि डेमोक्रेटिक मेन्स भनेको थियो कि लेख्न तानेर इन्डियनहरूले एङ्ग्लो इङ्ग्लिस बोल्छन् प्रोनाउन्सिएसनको कुरा हो होइन अब यहाँ त कस्तो समस्या देखियो भने हाम्रो गाउँमा एउटा टिचर आउनु भएको थियो स्कुलमा सरकारी स्कुल त्यही त हो भर्खरका केटाकेटी हामी फर्स्ट सेकेन्ड स्टुडेन्टहरूले त बुझ्यौँ लुक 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 एट मी भनेर सरले भन्नुभयो जम्मै बच्चाहरू टेबल मुनि लुके कि त्यो अवस्था आउनु भएन नि लुक भनेर लुक्नु भने होइन कि मैले तपाईँलाई भनेको कुरा के हो भने स्याल्ला दशा लगायो भने सहर पस्छ ज्ञानेन्द्र साईजीलाई भाउतो दशा लगायो भने अस्ट्रेलियाको पार्लियामेन्ट जानुहुन्छ भनेर ट्रोल पनि नबनाइदिनु होला किनभने यो नेपालको बेइज्जती हो र नेपालको ग्लोबल रेपुटेसन कस्तो हो भने कमसेकम यङ जेनेरेसनको लिडरसिप फ्रम द भेरी बिगिनिङ कतिपयले कसरी ट्रोल बनायो भने नेपालको संसदमा अरूलाई गाली गरे जस्तो कहाँ सजिलो छ र ज्ञानबहादुर साई होइन उता त बोल्न जाने पो बोल्ने भन्ने तरिकाले ट्रोल बनाए यसलाई त अलिकति माननीय सांसद त अलिकति अपमान गरे जस्तो भयो यतिसम्म त मान्छेहरूले गाली नगर्दा अथवा अपमान नगर्दा नि हुन्थ्यो होला ट्रोल नबनाउँदा नि हुन्थ्यो होला अलिकति दया माया नि लाग्यो कि तपाईँ एउटा कुरा विदाउट एनी हेजिटेसन नेपालको संसदमा गाली गरे जस्तो कहाँ सजिलो छ र ज्ञानबहादुर साई ज्ञानेन्द्र साई भन्दै एउटा कुरा जनकजी तपाईँ वेल एजुकेटेड मान्छे हुनुहुन्छ आई नो भेरी वेल अबाउट यु तपाईँको ब्याकग्राउन्ड तपाईँको पृष्ठभूमि होइन यु सुड एक्सप्रेस युर सेल्फ विदाउट एनी हेजिटेसन तपाईँले आफ्नो विषयमा तपाईँ पर्फेक्ट हुनुहुन्छ र लगभग यो क्यामेरा चलाउने सबै साथीहरू ग्रेजुएट हुनुहुन्छ ज्ञानेन्द्रजी र रविजीको सुरुदेखि नै फ्रम द भेरी बिगिनिङ एउटा कुरामा जिकिर थियो हुन त मैले तपाईँलाई भनिहालौँ नेपालको पार्लियामेन्ट मेम्बर हुनको लागि तपाईँ एटलिस्ट यु हेभ टु कम्प्लिट युर ब्याचलर डिग्री उहाँहरूको त्यो जिकिर थियो नि आज उहाँहरूको एकाडेमिक क्वालिफिकेसन त छर्रङ्ग छ उहाँले सिए भन्नुभएको छ केही साथीहरूले त उहाँलाई ओपन च्यालेन्ज गर्नुभएको छ जस्तो डिल्लीराम खनालजीले स्पष्ट भन्नुभएको छ म धेरै पढेको मान्छे होइन तर इमान्दार छु होइन इमान्दार हुनु सबभन्दा ठुलो अनेस्टी इज द बेस्ट पोलिसी उहाँले के भन्नुभएको छ भने ज्ञानेन्द्रजी तपाईँ सिएको झाँसा नदिनुहोस् कमसेकम तपाईँले नेपालबाट एसएलसी वा +2 गरेको सर्टिफिकेट देखाउनुहोस् भनेर उहाँले ओपन च्यालेन्ज गरेको 3 वर्ष भयो भने तपाईँलाई त्यस्तै लाग्यो ज्ञानबहादुर साईले त्यसो भए एससी पनि गरेका छैन यति धेरै त नहोच्याउनुहोस् न यदि यो इल्युजन हो भने उहाँले प्रश्न गर्नु पर्यो नि अर्का थरीले स्क्रिनसट राखेर के बसेका छन् भने उहाँले सेतो पार्टीमा एउटा विवरण आएको थियो उहाँको व्यक्तिगत बायोडाटा मेन्सन गरेको थियो त्यसपछि स्पष्ट रूपमा उहाँले स्नातकोत्तर यानि कि मास्टर्सको योग्यता राख्नु भएको छ मान्छेले त्यो पनि खोजिरहेछन् अहिले एभिडेन्सको रूपमा मैले तपाईँलाई भनेको कुरा के हो भने वा के हो जस्तो कसैले 8 पढ्यो होला एसएलसी गर्न सकेन होला तर यु हेभ टु बी भेरी अनेस्ट क्या तपाईँले आफूलाई धेरै अनेस्ट प्रस्तुत गर्न सक्नुपर्छ नभएको कुरो फोदा गाँसेर कागले मयूरको पाक सीमित केही समयको लागि जोड्न सक्छ रङ्गीन कुवामा डुबेको स्याल तबसम्म ज्ञानबहादुर साईको त्यसो भए वास्तविकता भन्दा झुट धेरै भयो नक्कली कुराहरू बाहिर आए बढी भन्न खोजे तपाईँले एक्जाजरेसन बढी छ अतिशयोक्तिकरण बढी हो भन्ने टिक्का टिप्पणी मैले गरेको होइन आज हेर्नुहोस् न कमेन्ट्सहरूमा कमसेकम मैले भन्न खोजेको कुरा के हो भने तपाईँ जे हो त्यो रूपमा प्रस्तुत गर्नुहोस् यहाँनिर पुण्य सर जस्तो त्यहीँनिर जस्तो अरू त्यहाँका सांसदहरूसँग पूर्व सभामुख अथवा पूर्व त्यहाँका सभाध्यक्षसँग बोल्दै गर्दाखेरि त्यहाँ छलफल क्रममा पनि कतिपय कुराहरू जस्तो माउन्ट एभरेस्टलाई माउन्टेन एभरेस्ट भन्ने कुराहरूदेखि लिएर नेपालमा चाहिँ संसारमै नभएका वस्तुहरूको उत्पादन हुन्छ भनेर फेरि म्याङ्गोको उदाहरण दिनु म्याङ्गो भन्दा पनि एप्पलको उदाहरण दिनु यी कुराहरू यो छलफल चाहिँ कति उपरकारी लाग्यो तपाईँ आई थिङ्क इट सिम्स टु बी प्याम्पर्ड चाइल्डहुड क्या आई थिङ्क सो आई मे बी रङ मैले भन्न खोजेको एउटा केटाकेटी कुरा फरेन पोलिसी इन्टरनेसनल रिलेसन मेन्टेन गर्नको लागि तपाईँसँग ह्युज नलेज हुनु आवश्यक छ पहिलो कुरो जस्तो नेपाल र अस्ट्रेलिया बिचको हिस्टोरिकल सम्बन्धको जरा उहाँलाई थाहै छैन माफ गर्नु होला सरी टु से होइन अहिले फेरि धेरै कुराहरू चाहिँ राजाले बनाएको देश मात्रै भन्ने तरिकाले कुरा गर्नु खाइ राजा खालि
अधिकांश हिन्दू धर्मावलम्बी नै छन्, तर हिन्दूको देश के भन्ने कुराहरू मात्रै गर्नु यो के हो, बायस्ड कुराकानी हो कि यो सन्तुलित हो कि यसलाई कसरी हेर्न सकिन्छ? खालि उहाँले बढी राजा भन्नुभयो कि फोकस गर्नु। जनकजी किप प्यासेन्स, आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज एकछिन धैर्यताले सुनिदिनुहोस्। मैले भन्न खोजेको कुरा के भने अस्ट्रेलियालाई स्याउको बारेमा चासो छ कि छैन, स्याउदेखि च्याउसम्म झ्याउसम्म कुरा गर्ने सवाल त्यहाँ छैन एउटा। दोस्रो, अस्ट्रेलियाले यो नीति बनाओस्, यो नीति बनायो भने राम्रो हुन्छ। उहाँलाई थाहा छ अस्ट्रेलियाको फरेन पोलिसीको हिस्सा के हो, नेपाल नीतिमा उसको के कुरामा जोड छ। सायद मेरो विचारमा है, म पनि कच्चा ज्ञानको पण्डित हुन सक्छु, आई मे बी रङ। मलाई लाग्छ एजुकेसन सेक्टरमा अस्ट्रेलियाले जोड दिएको छ र यहाँको सुयोग्य म्यान पावरलाई उसले त्यहाँ एडप्ट गर्न चाहन्छ। तर एजुकेसन हब बनिरहेको अस्ट्रेलियामा गएर उहाँले कस्तो उल्टा सिधा कुरा गर्नुभयो, स्याउको कुरा गर्नुभयो, धन्न गलैँचाको मूल्य यति छ यहाँबाट निर्यात गरिदिउँला भनेर भन्न भ्याउनु भएन। मैले उहाँलाई ट्रोल बनाएको होइन, उडाएको होइन, म दुखी छु यस मानेमा। आइ एम सो ग्ल्याड, म खुसी पनि छु कि उहाँ जे हो त्यो रूपमा प्रस्तुत हुनुभयो। वास्तविकता नाङ्गियो भनेर नाङ्गियो, किनभने भिडियो नखिचेर इन्फर्मली क्याजुअली टक गरेको भए यो कुरा आउँदैन थियो, ढिलो चाँडो त आउनै थियो यो। जस्तो उहाँले पुण्य गौतम जस्तो, गगन थापा जस्तो ज्ञानी हुन खोजेर हुन्छ? तपाईँमा भित्र चाहियो नि त, दौरा सुरुवाल कोट चट्ट लगाएको छ, सफिस्टिकेटेड बङ्गलामा बसेको छ, सहरी बाबु देखाएको छ, आफूलाई रोयल साईको झाँसा दिएको छ, सबै गरेको छ। त्यो हुँदैमा तपाईँको ज्ञान अद्भुत तरिकाले देवत्वकरण भएर तपाईँको दिमागमा घुसिहाल्ने होइन। तिनै प्रचण्ड, मैले उहाँको समर्थन गरेको होइन, तपाईँले खिल्ली उडाएको होइन ज्ञानेन्द्रजी। प्रचण्ड भेडा बाख्रा चराउने जङ्गली हुन्, अनि केपी ओलीलाई यसो उसो भन्नुहुन्थ्यो। कमसेकम प्रचण्डज्यू र केपी ओलीज्यूको त सुपर इङ्ग्लिस छ। उहाँहरूले आफ्नो मनको चाहनालाई, आफ्नो देशको विविधतालाई, आफ्नो बारेमा, आफ्नो देशको बारेमा अङ्ग्रेजीमा स्पिच त डेलिभर गर्नुभएको छ। तपाईँले आफ्नो नाम समेत अङ्ग्रेजीमा कन्फिडेन्टली भन्नु भएन। तपाईँलाई यो किन भनिरहेको छु भने तपाईँले जुन सो अफ गर्नुहुन्थ्यो नि, कति नपढेको, ल भन्नुहोस् त तपाईँले 5वटा गतिको किताब कुन छिचल्नु भएको छ? एउटा कुरा मैले तपाईँलाई भने, उहाँलाई ठ्याक्कै सुनेको कुरा कति साँचो हो थाहा छैन। द आइडियाज अफ जस्टिस अमर्त्य रिटन बाई अमर्त्य सेन र द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, यी दुईवटा किताब उहाँलाई उपहार दिँदा जुन टेबलमा छोडेर गएको त्यो टेबलमा जस्ताको तस्तै 6 महिना पुग्दा पछि पनि मैले त्यहीँ देखेँ भन्नुहुन्थ्यो। त्यो किताब पल्टाएको, नाम नभनौँ, एउटा एकाडेमिक व्यक्तिले। र मलाई आज बिहान अमेरिकाबाट एकजनाले फोन गर्नुभयो, उहाँको नाम नभन्दिनँ, उहाँले अनुरोध गर्नुभएको छ। उहाँको योग्यताको विषयमा उहाँले भन्नुभयो, म आश्चर्यचकित भएँ, मैले सोचेभन्दा धेरै तल भन्ने कुरा उहाँले भन्नुभयो। ल एउटा कुरा गरिदिउँ नि त ज्ञानेन्द्र साईजी, तपाईँले कमसेकम यो मामिलामा रविजीले झुट बोल्नु भएन है। उहाँले मैले +2 सम्म पढेको भन्नुभयो, मेरो ग्रेजुएसन छ, उहाँ +2 क्लियर गरेको पनि भन्नुभएको छैन, +2 सम्म पढेको भन्नुभएको छ। यसको मतलब उहाँको योग्यता एसएलसी स्योर हो भन्ने बुझ्यो। ज्ञानेन्द्र साईजीले सिधै गएर भूषण दाहालको कार्यक्रममा सीएसम्म पढेको भन्नुभयो। सीएसम्म पढेको स्टुडेन्टको बौद्धिक दरिद्रता एक्सपोज भयो। मान्छेहरू के भन्छन् भने सीएसम्म पढ्ने योग्यता बनाएको स्टुडेन्टले यस्तो पुवर पर्फर्मेन्स गर्दैन, पर्सेप्सन पावर धेरै हुन्छ। अब कतिपय उहाँका अन्धभक्तहरूको बुझाइ चाहिँ अन्डरस्ट्यान्डिङ के रहेछ भने उनीहरूलाई मिसअन्डरस्ट्यान्डिङ, उनीहरू भन्छन् उहाँले बुझ्नुभयो अरे। तर नेपाली भाषाप्रतिको अद्भुत प्रेम, सी जिनपिङले चाइनिज भाषाप्रतिको प्रेमले चाइनिज भाषामै बोलेर इन्टरप्रेटरले, जस्तो अस्ट्रेलियामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जानुभयो, उहाँले पनि हिन्दी भाषामै बोल्नुभयो। त्यो हिसाबले ज्ञानबहादुर शाहीले अङ्ग्रेजी जाने पनि बुझे पनि उहाँले नेपाली बोल्नु भएको भन्ने तरिकाले टिप्पणी गरे। मोदीको शैक्षिक योग्यताको विषयमा अहिले पनि धेरै रहस्यमय शङ्काहरू छन्। जस्तो तपाईँले एउटा भिडियो हालेर हेर्नुहोस्, मैले एउटा भिडियो हालेको थिएँ, उनीहरूको यस्तो मेसिन रहेछ 1 मिनटमा फेसबुकबाट उडाइदियो। टिकटकबाट चाहिँ सकेको छैन, फेरि यो सूचना थाहा पायो भने टिकटक सर्च गरेर जासुसहरूले उडाइदिन सक्छन्। मैले त्यहाँ यो राजीव शुक्लको रुबरु भन्ने कार्यक्रममा मोदीलाई सोधिएको रहेछ, तपाईँले कति पढ्नु भएको छ भन्दा मोदीले ठ्याक्कै के भनेका छन् भने यो अलिकति आज बौद्धिक इन्टरभ्यू पनि भइरहेछ है तपाईँसँग। वैसे तो मैं उतना पढ़ लिखा आदमी नहीं हूँ, बहुत पहले मैं हाई स्कूल तक गया था। अच्छा आपका योग्यता हाई स्कूल तक है भनेपछि हाँ भने एकछिनपछि फेरि उनमा सायद ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई जस्तै कुनै आत्मा सवार भयो होला।
पछि मैले ब्याचलर गरेँ प्राइभेटबाट भन्नुभएको रहेछ। मैले चाहिँ त्यो हाई स्कुलसम्म पढेको भनेर हालिदिएको थिएँ। उनीहरूको सर्च मेसिन यति तगडा रहेछ कि एकैछिनमा भिडियो उडाइदियो, फेरि हालेको फेरि उडाइदियो फेसबुकबाट। फेसबुकबाट त्यो भिडियो चाहिँ उडाइदियो। हो कहिलेको कुरा यो 1-2 महिना भयो, 1-2 महिना भर्खर। माथि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पढाइ पनि हाई स्कुल 10+2 सम्म मात्रै रहेछ। तर +2 पनि होइन होला, एसएलसी हाई स्कुलसम्म। त्यो बेला +2 कलेज हुन्थ्यो, पिसिएल हुन्थ्यो, +2 हुँदैन। त्यो बेलामा 10 सम्म हुन्थ्यो, हामीले पढ्दा पनि त्यही। अहिलेको माध्यमिक त +2 सम्म हुन्छ। अहिले +2 सर हो। हामीले पिसिएल प्रोफिसिएन्सी सर्टिफिकेट लेभल हासिल। जे भए पनि विश्वको प्रभावशाली नेताहरूमा नरेन्द्र मोदी पर्छन्। पर्फर्मेन्सको कुरामा त उहाँको त्यति कमजोर देखिन्छ। अङ्ग्रेजी राम्रै छ त, नरेन्द्र मोदीको ठिकै छ। उनी हाम्रो देशमा सताउने नेता भन्दैमा नेपालमा गिरिजा बाबुको पनि ठिकै थियो, काम चलाउ थियो। मनमोहन अधिकारीको धेरै राम्रो थियो। मैले प्रधानमन्त्री स्तरमा केपी शर्मा ओलीज्यूको अत्यन्तै राम्रो छ, राम्रो मात्रै होइन। माधव कुमार नेपालको ठिकै छ, प्रचण्डजीको ठिकै छ, बोल्नुहुन्छ, आफूलाई चाहिने कुराहरू गर्नुहुन्छ। लवज त मैले अहिले तपाईँलाई बाबुराम भट्टराईको सुनाइन। बाबुराम भट्टराई जस्तो राम्रो बौद्धिक व्यक्ति पढाइएको छ, अलवेज राम्रै हुन्छ कहिलेकाहीँ। वी वान्ट टु इस्टाब्लिश डेमोक्रेसी थ्रु दि डेमोक्रेटिक मिन्स भनेर भन्नुहुन्छ नि। प्रोनाउन्सिएसनको कुरा छोड्नु न, एउटा कुरा होइन। अब गगनजीको ठिकै छ, धेरै एक्सिडेन्ट पनि होइन, ठिकै छ। अब तपाईँले हामीले भनेको चाहिँ के हो भने, जस्तो रविजीले एउटा कुरा सत्य बोल्नुभयो, +2 सम्म पढेको होइन, रिपिटेडली आए पनि केही फरक पर्दैन के, इतिहासको सम्झना गर्नुपर्छ। अब ज्ञानेन्द्र साईजीको चाहिँ बारेमा धेरै कन्फ्युजन भएर आगामी दिनमा युवा पुस्ताले दाइ तपाईँले अब कि पार्लियामेन्टमा सो गर्नुहोस् कि सोसियल मिडियामा, कमसेकम तपाईँले नेपालबाट अब इन्डियाबाट अनुदानमा ल्याएको वा उही पहिलाका सरकारी कर्मचारी शिक्षक गरे चोरचार गरेर उताबाट ल्याउँथे नि, त्यसरी ल्याएको कुरोको भ्यालिडिटी हुँदैन, झन् फसिन्छ। त्यो अब देखाउनै मिलेन, त्यो नमिल्ने देखाउनुहुन्न। उहाँले पढेर पास गरेर ल्याएको एसएलसी वा +2 को सर्टिफिकेट चाहियो भनेर दिल्लीराम खनालले खोजिरहनु भएको छ भने उहाँलाई मुखभरिको जवाफ दिउँ त ज्ञानेन्द्र साईजी, तपाईँसँग छ भने अहिले यो इन्टरभ्यू यो त उहिलेदेखि मैले भनिरह, म पनि चिन्तित छु। कमसेकम एउटा कुरा के हो भने त्यहाँ नेपालको बेइज्जत भएको छ। अर्को कुरा के हो भने 21st सेन्चुरीका सांसदहरू, युवा सांसद रोल मोडल हुनुपर्छ। उनीहरूले अङ्ग्रेजी बुझ्नुपर्छ, बोल्न पनि जान्नुपर्छ, भाषा सिक्न सकिन्छ। पढाइ मात्रै ठुलो कुरो होइन, ज्ञान एउटा कुरा हो, नलेज, विजडम, इन्फर्मेसन, यसको विभिन्न तहहरू छ। अहिलेका पत्रकारहरू सांसदहरूमा अधिकांश इन्फर्मेसन छ। अब उहाँहरू त सुरुमा पार्लियामेन्टमा जाँदाखेरि हामी संसद भन्नुहुन्थ्यो, अब के कुरा गर्ने, संसद सदस्यलाई सांसद भन्छन् भन्ने लिटिल नलेज पनि थिएन। कच्चा ज्ञानको पण्डित हुन पनि टपर टु यहाँ चेतना चाहिन्छ, त्यो त यहाँ त्यो पनि देखिएन। सार सङ्ग्रहवादी पनि देखिएन। फिलोसफीको कुरा छोडिदिउँ, ज्ञानेन्द्र साईजीले सबभन्दा राम्रो कुरा के हुन्थ्यो भने उहाँ जे हो यति पढेको, उहाँको हाई स्कुल लेभल वा त्योभन्दा तल माथि जेसुकै होस् त्यो यति हो भनेर भनिदिएको भए सबभन्दा राम्रो। दोस्रो, अङ्ग्रेजी नआउँदाखेरि उहाँले आउँदैन भनेर पाउनुहुन्न, किनभने अबको युवा पुस्ताले कमसेकम you should complete your bachelor degree if you want to be parliamentarian. यो हुनै पर्छ। यदि तपाईँ संसद सदस्य हुन चाहनुहुन्छ भने ग्रेजुएट हुनै पर्छ। तपाईँ यो नियम लगाइदिउँ, नपढ्नेले पढुन् न। जस्तो रविजीले +2 जोइन गर्न सक्नुहुन्छ, ज्ञानेन्द्रजीको कति हो, अब एसएलसी हो कि कति हो, फेरि एसएलसी दिने हो कि के हो, अथवा तपाईँको त पिएचडी सकिँदैछ, अब पढिरहन परेन तपाईँलाई त। होइन, मेरो त सबै खाले योग्यता मिट हुन्छ, मलाई कुनै समस्या छैन। मैले भने जस्तो ओशो रजनीश जस्तो एक्सट्रिमिस्ट म हुन सक्दिनँ। ओशोले त के भन्नुभएको छ भने मेम्बर अफ पार्लियामेन्ट हुन ग्रेजुएसन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन मास्टर्स चाहिन्छ भन्नुभएको छ। ल त्यो योग्यता बनाइयो भने पनि मेरो त सबै कुरो फिट छँदैछ। फेरि व्यक्तिवादी भएको होइन है, सर्टिफिकेट ज्ञान फरक कुरा हो, याद गर्नु होला। त्यसकारण सवाल तपाईँले जब नभएको योग्यतामा घमण्ड गर्नुभयो नि, नभएको योग्यता म त यस्तो बौद्धिक भन्नुभयो नि, त्यो चाहिँ समस्या हो क्या। मैले तपाईँलाई भनिहालेँ, मैले जीवनमा हजार किताब पढेँ होला। हार्वर्ड र म्यासाचुसेट्सबाट मास्टर्स पिएचडी गर्ने भन्दा धेरै किताब मैले पढेको होला, तर उनीहरू जस्तो भाषामा, अङ्ग्रेजी भाषामा मेरो अग्राधिकार कमान्ड छ भनेर म दाबी गर्दिनँ। तर पुवर पनि छैन। नेपालको कन्टेस्टमा
एउटा राम्रै Satisfactory लेभलको छ तपाईँ। राम्रै छ र यसमा म थप इम्प्रुभमेन्ट गर्दैछु, थप मेहनत गर्दैछु र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको आज राष्ट्रको शिर निहुरिएको छ। सवाल ज्ञानेन्द्रजीको बेइज्जती होइन र राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ डाक्टर रोनी जस्तो विद्वान सांसदहरू अहिले पछाडि हुनुहुन्छ, ब्याकडोरमा हुनुहुन्छ र 21st सेन्चुरीको सांसद, यो पढ्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, यो अनिवार्य छ र अनपढ मान्छे जो हल्ला गरेको आधारमा, यो कस्मेटिक छवि बनाएको आधारमा कुनै राजकीय पदमा पुग्नु पनि हुँदैन, पुग्न पाउनु पनि हुँदैन र आफूलाई सुधार गर्नुपर्छ र उहाँ लगभग अब के हो भन्ने कुरो बुझ्न आइतबार छैन। अब उहाँले जाँदै पनि एउटा भ्रष्टाचार विरोधी भ्रष्टाचार विरोधी झाँसा दिनुभएको छ, उहाँले आफ्नो सम्पत्ति पनि अब क्लियरेन्स गर्नुपर्छ। जहाँ जाँदै ज्ञानेन्द्र साईलाई चाहिँ त्यहाँ एकदमै देशकै प्रधानमन्त्री राष्ट्रपति जस्तो सम्मान गरियो भन्ने तरिकाले पनि प्रचार भयो। के छ, एकदमै राम्रो सम्मान पाउनु भयो उहाँले? होइन, अब हाम्रो प्रधानमन्त्री तपाईँले भारतमा त्यति सौहार्दपूर्ण तरिकाले अथवा भनौँ न त्यस्तो धेरै सम्मान पाइएन भन्ने कुरा गरिरहँदा एउटा ज्ञानबहादुर शाही जो एउटा सांसद हो, उहाँलाई त्यति धेरै सम्मान किन भयो? आई थिङ्क एक्चुअली हि इज द एक्जाजरेटेड पर्सन। एक्जाजरेसन मात्रै? एक्जाजरेट पर्सन उहाँ। हस्, ल थ्याङ्क यू तपाईँलाई। उहाँलाई दिएको जुन एउटा सम्मान भन्ने छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो स्क्रिप्टेड, म्यानेज गरिएको, प्रि प्लान गरिएको र सेटिङमा बनाइएको एउटा एक खालको ड्रामा म भन्दिनँ, एक खालको स्क्रिप्टेड वा सेटिङको योजना हो। उहाँ कुनै त्यो राजकीय ओहदा ह्यान्डल गरेर गएको पनि होइन, तर उहाँले भिडियो मार्फत त्यो चिज जो बाहिर ल्याउनु हुँदैन थियो ल्याएर उहाँले आफ्नो अनुहार संसारको सामु छर्लङ्ग बनाउनु भएको छ। कमसेकम मिडल क्लास फ्यामिलीमा बिलङ गर्ने, स्मल टाउन मेन्टालिटी र मिडल क्लास एप्रोच राख्नेहरूको एउटा सङ्कीर्ण चिन्तन जो छ, यसलाई निम्न पुँजीवादी पेटी बुर्जुवा थिङ्किङ पनि भन्छ, यो नकाब उत्रिएको छ, प्लास्टिक सर्जरी उत्रिएको छ र अलिकति पढेको होस्, अलिकति बाठो होस्, अलिकति केही गरोस्, भिजनरी होस् भन्नेहरूको लागि चाहिँ अब ज्ञानेन्द्र साईजीको बारेमा भ्रम रहेन र मिडल क्लास बौद्धिक भन्ने जुन उहाँले एउटा छवि दिनुभएको थियो, छवि इमेज स्थापित गर्नुभएको थियो, त्यो चाहिँ धाराशाही भएको छ र उहाँलाई अब मध्यमवर्गीय पढैयाहरूले बिलिभ गर्न सक्दैनन्। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।